हेलो नमस्ते सबैजनालाई आजको सेसनमा स्वागत छ। जति पनि साथीहरू यो सङ्गठित संस्थाको एक्जामको लागि भनेर बस्नु भएको छ है, किनकि प्रिभियस इयर 2080 to 83 मा धेरैजना साथीहरूले सङ्गठित संस्थाको प्री क्वालिफाइङ एक्जाम छुटाउनु भयो है, प्री क्वालिफाइङ एक्जाम छुटाउनु भयो र यो पालि तपाईहरुले रिटन एक्जामको लागि प्रिपरेसन गर्न मिलेन अथवा एप्लाई गर्न मिलेन। भ्याकेन्सी एनाउन्समेन्ट त भयो, सबै सङ्गठित संस्थाका भ्याकेन्सी एनाउन्समेन्टहरू हुँदैछन्, भइरहेको छन्, तर त्यसको रिटन एक्जामको लागि हजुरहरूले एप्लाई गर्न मिलेन। रिजन के थियो? हजुरहरूले जुन सङ्गठित संस्थाको प्री क्वालिफाइङ एक्जाम नयाँ एक्जामिनेसन सिस्टम एनाउन्स गरिएको थियो 80 to 83 देखि सबै सङ्गठित संस्थाको लागि एउटै प्री टेस्ट हुने भनेर, त्यो प्री टेस्ट छुटाउनु भएको भएर हजुरहरूले रिटन एक्जाम दिन मिलेन 80 to 83 को लागि है। अब हामीले 83 84 को लागि भनेर सबै सङ्गठित संस्था 106 वटा सङ्गठित संस्थाको सबै सङ्गठित संस्थाको चौथो तह र पाँचौं तहको लागि भनेर हामीले यो प्री क्वालिफाइङ एक्जामको प्रिपरेसन क्लास लिएर आएको छौँ है। विशेष गरी आजको क्लासमा मैले तपाईहरुलाई यो प्री क्वालिफाइङ एक्जाम लेभल 4 को लागि चौथो तहको लागि त हाम्रो प्रिभियस इयर देखि नै एप्लिकेबल भएको हो। युनिफाइड एक्जामिनेसन सिस्टम एकीकृत परीक्षा प्रणाली प्रिभियस इयर देखि नै एप्लिकेबल भएको थियो र यो वर्षदेखि अब 5th लेभलको लागि पनि एप्लिकेबल हुने भनेर 5th लेभलको पनि नयाँ सिलेबस आइसकेको छ। हामीसँग 4th लेभलको सिलेबस अलरेडी छ, 5th लेभलको लागि पनि नयाँ सिलेबस आइसकेको छ। अब यो प्री क्वालिफाइङ एक्जाम भनेको के हो? यो सङ्गठित संस्था, सबै सङ्गठित संस्था, कतिवटा सङ्गठित संस्था छन्, कुन कुन सङ्गठित संस्थाको लागि कुन कुन तहको लागि हजुरले यो प्री क्वालिफाइङ एक्जाम दिनुपर्छ, पूर्व योग्यता परीक्षा दिनुपर्छ, त्यो सबैको बारेमा आजको यो सेसनमा हामीले डिस्कसन गर्नेछौँ। आउनुहोस् ढिलो नगरिकन आजको यो क्लासलाई म अगाडि बढाउँछु। यो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। जति पनि साथीहरूले अब 83 84 मा हुने भ्याकेन्सीको लागि म एप्लाई गर्छु भनेर अहिलेदेखि नै तयारी गर्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ, सुरु गर्नु भएको छ, तपाईहरुको लागि यो सेसन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आजको सेसनमा हामीले पाँचौं तहको 5th लेभलको लागि के सिलेबस एनाउन्स गरिएको छ त्यो सिलेबसको बारेमा पनि डिस्कसन गर्नेछौँ। सँगसँगै लेभल 4 को प्रिभियस इयरमा एनाउन्स गरेको जुन सिलेबस छ त्यो सिलेबससँगको हाम्रो कम्प्यारेटिभ स्टडिज पनि हुनेछ। सिलेबसको दुईटा सिलेबसलाई हामीले लाइन बाई लाइन कम्पेयर गरेर पनि आजको क्लासमा पढ्छौँ र यो एक्जाम कहिले, यसको भ्याकेन्सी कहिले एनाउन्समेन्ट हुन्छ, के छ सिस्टम, कतिवटा एक्जाम हुन्छ हो, फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज के हो, त्यो सबैको बारेमा आज म यो क्लासमा डिस्कसन गर्छु हजुरहरूसँग। ठिक छ, अन्तिमसम्म भिडियो हेर्नु होला है। प्रिभियस इयर 80 to 83 को जस्तै यो वर्ष पनि एनुअल क्यालेन्डर एनाउन्स गर्छ लोक सेवा आयोगले। एनुअल क्यालेन्डरमा प्री क्वालिफाइङ एक्जाम कहिले हुने, सबै सङ्गठित संस्थाको लागि 106 वटा सङ्गठित संस्थाको 4th लेभलको प्री क्वालिफाइङ एक्जाम कहिले हुने, 5th लेभलको कहिले हुने, 6th लेभलको कहिले हुने भनेर डेट आउँछ है, नयाँ वार्षिक कार्यतालिकामा आउँछ। तर प्रिभियस इयरको जस्तै यो वर्ष पनि तपाईको भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको श्रावणमा र त्यसको एक्जाम हुने भनेको असोजमा, चेन्ज हुँदैन। यो वर्ष पनि 4th लेभल र 5th लेभलको यही डेटकै एराउन्डमा तपाईको भ्याकेन्सी एनाउन्समेन्ट र एक्जामिनेसन हुन्छ है। यो भन्दा अगाडि सबैभन्दा पहिला हजुरलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ प्री क्वालिफाइङ एक्जाम के हो, सङ्गठित संस्थाहरू कतिवटा छन्, कुन कुन सङ्गठित संस्थाको लागि कुन कुन एक्जाम दिन मिल्छ, चौथो तह, पाँचौं तह, छैटौं तहको लागि हामीले पूर्व योग्यता परीक्षा किन दिनुपर्छ, त्यो सबैको बारेमा हजुरलाई म आजको क्लासमा डिस्कसन गर्नेछु है। सबैभन्दा पहिला त प्री क्वालिफाइङ एक्जाम भनेको के हो? पहिला के थियो सिस्टम? जति पनि सङ्गठित संस्थाहरू थिए, फर एक्जाम्पल हाम्रो नेपालको जति पनि 4 वटा सरकारी ब्याङ्कहरू छन्, सबै ब्याङ्कहरू, त्यसपछि नेपाल टेलिकम थियो, त्यसपछि इपिएफ थियो, त्यसपछि हाम्रो खाद्य संस्था थियो, त्यसपछि सिभिल एभिएसन अथोरिटी थियो। यसरी गरेर यो सबै संस्थाहरूको 106 वटा संस्थाहरू छन्। 106 वटा सबै संस्थाको रिटन एक्जाम अथवा मेन एक्जाम दिनलाई, मेन एक्जाम भनेको रिटन एक्जाम है, मेन एक्जाम दिनलाई हजुरले पहिला के गर्नुपर्छ? अब पुरानो सिस्टममा त आफ्नै प्री टेस्ट हुन्थ्यो, आफ्नै रिटन एक्जाम हुन्थ्यो, वेल एन्ड गुड, फाइन थियो। अब के गरिदियो लोक सेवा आयोगले? जति पनि सङ्गठित संस्थाहरू छन् 106 वटा सङ्गठित संस्थाको चौथो र पाँचौं तहमा हुने भ्याकेन्सीको लागि के गरिदियो भन्दा सबै जुन यो प्री टेस्ट थियो, अलग अलग प्री टेस्ट हुन्थ्यो, सबैलाई कमन गरिदियो। अब 106 वटा सङ्गठित संस्थाको 4th लेभलको लागि एप्लाई गर्छु भनेर बस्नु भएको छ भने हजुरले प्री क्वालिफाइङ एक्जाम पास गर्नुपर्छ। त्यस्तै गरी पाँचौं तहको एक्जाम दिन्छु भनेर तपाईँले कुर्नु भएको थियो, यो पाँचौं तहको एक्जाम दिनलाई सबै 106 वटा सङ्गठित संस्थाको हजुरले प्री क्वालिफाइङ एक्जाम पास गरिसकेपछि मात्रै हजुरले रिटन एक्जाम दिन मिल्छ। अबदेखि है रिटन एक्जाम पहिला 4th लेभलको लागि त लास्ट इयरदेखि नै एप्लिकेबल भएको, अब यो 5th लेभलको लागि चाहिँ यो पालिदेखि एप्लिकेबल हुने भयो।
है जति पनि सङ्गठित संस्थाहरू छन् यसको अब हजुरले रिटर्न एक्जाम दिनलाई हो अप्राविधिकको 4th लेभलको रिटर्न एक्जाम अप्राविधिकको 5th लेभलको रिटर्न एक्जाम दिनलाई सबैको लागि कमन के हुने भयो अब प्री क्वालिफाइङ एक्जाम 4th लेभलको आफ्नै प्री क्वालिफाइङ हुने भयो र 5th लेभलको आफ्नै प्री क्वालिफाइङ एक्जाम हुने भयो यो दुईटाको सिलेबस पनि फरक फरक छ के सिलेबस छ त्यो सिलेबसको अहिले हामीले कम्पेरिटिभ स्टडिज पनि गर्छौं अब हजुरले के बुझ्नु पर्यो भन्दा म त नेपाल राष्ट्र बैंकको एक्जाम दिने हो 4th लेभलको एनआरबी को एक्जाम दिने हो भनेर बस्नु भएको थियो ओहो म त 5th लेभलको नेपाल टेलिकमको एक्जाम दिन्छु भनेर बस्नु भएको छ हजुरले 83 84 को लागि म प्रिपरेसन गर्छु भनेर अहिलेदेखि प्रिपरेसन गर्नु भएको छ भने पनि हजुरले रिटर्न एक्जाम मात्रै नभइकन सँगसँगै हजुरले यो प्री टेस्टको पनि तयारी गर्नुपर्छ प्री टेस्ट नदिकन तपाईले अब रिटर्न एक्जाम दिन मिल्दैन हो नयाँ एक्जामिनेसन सिस्टम अनुसार हजुरले प्री टेस्ट नदिकन अब रिटर्न एक्जाम दिन मिल्दैन ठीक छ 4th लेभल होस् अथवा 5th लेभल होस् 4th लेभल त 82 83 देखि नै एप्लिकेबल भएको अब यो वर्षबाट 5th लेभललाई पनि कमन एक्जाम के हुने भयो एप्लिकेबल हुने भयो र यो कमन एक्जाम भनेको के हो प्री टेस्ट प्री क्वालिफाइङ एक्जाम पूर्व योग्यता परीक्षा भन्छ हजुरले यो प्री क्वालिफाइङ एक्जाम दिनुभयो पास गर्नुभयो भनेपछि मात्रै हजुरले रिटर्न एक्जामको लागि एप्लाई गर्न सक्नुहुन्छ हो ठीक छ एक्जामिनेसन सिस्टम चेन्ज भयो ठीक छ प्री क्वालिफाइङ एक्जाम के रहेछ हामीलाई थाहा भयो र प्री क्वालिफाइङ एक्जाम भनेको के हुन्छ एमसीक्यू बेस्ड एक्जाम है एमसीक्यू बेस्ड एक्जाम हजुरले 100 नम्बरको हजुरलाई क्वेशन सोधिन्छ 45 लिएर आउनु भयो भने हजुर पास हुनुभयो ठीक छ हजुरले 45 लिएर आउनु भयो हजुरले एक्जाम पास गर्नुभयो यसरी पास गरिसकेपछि हजुर रिटर्न एक्जाममा जान मिल्छ